शरीर देशको सीमाले बन्छ जनता आत्मा हुन् स्वाधीनताभित्र अस्तित्व रहन्छ देशभक्ति उच्च जन। नेपाल मात्र यस्तो देश हो जसले संसारका सबभन्दा ठुला सबभन्दा बढी जनसङ्ख्या भएको देशको बीचमा बसेर न सन्धिबाट तय भएको न कुनै कानुनबाट तय भएको यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सीमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सीमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सीमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दुकपुर अतिक्रमणमा परेको छ। 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू शक्तिशाली सरकारहरू यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैन? किन आफ्नो सीमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। राज्यले आफ्नो सीमा नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ। अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने? कोही मान्छे भन्छन् यो रोटीबेटीको सम्बन्ध हो। यदि रोटीबेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त। रोटी भने पैसा होइन, त्यहाँबाट पैसा कमाएर ल्याएर खाने त्यही त भने होला रोटी भने। अनि त्यसो भए त युरोपसँग पनि रोटीबेटी, अमेरिकासँग पनि रोटीबेटी, मलेसियासँग पनि रोटीबेटी, सबभन्दा बढ्ता खाडी मुलुकसँग रोटीबेटी, त्यहाँ पनि सीमाना भिसा नलिउँ त कसैसँग। यो रोटीबेटीको सम्बन्ध हुँदैन सार्वभौम देशको बिचमा। समान आधारमा सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ। चीनसँग पनि हामी त्यही चाहन्छौँ। चीनले के समयमा कहाँ सीमानामा के भयो भन्ने कुरा आयो। मैले भनेको थिएँ यदि त्यो हो भने प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको हुनुहुन्छ, चीनसँग वार्ता गर्नुहोस्। जसले यो गर्छ तिनीहरू देशघाती हुन्। तिनीहरूले देशको साधन स्रोत राज्य प्रणालीको दुरुपयोग गरेर नेपालीको देशभक्तिपूर्ण आवाजलाई दबाउने कुचेष्टा गर्छ। नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिनु पाउने भनेको छ। बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिन 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ। त्यो बेलासम्म थाई परिचय पत्र लिनुपर्छ। उसले आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक सुविधा पाउनुपर्छ भन्दा होइन तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुराको कुनै औचित्य छ? काँडे तार, यो सिमानाको काँडाको तार मात्रै होइन, अहिले मैले उल्लेख गरेका सम्पूर्ण कुराको सार हो, त्यसको अभिव्यक्ति हो, सशक्त आवाज हो। त्यो आवाजलाई घन्काउँ। पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दछु। यसका निर्माता नायक नवल खड्काजीलाई पुनः हार्दिक धन्यवाद दिन्छु, गायिका सत्यकला राई, त्यसपछि गएर यसका अरू सबै पात्रहरू, यसमा योगदान दिनेहरू सबलाई हार्दिक धन्यवाद दिँदै यो चलचित्रको पूर्ण सफलताको कामना गर्छु। र यहीँबाट नेपाल सरकारले भन्न चाहन्छु, माधव घिमिरेको त्यो कविताको गीतको पङ्क्तिलाई सम्झेर यो चलचित्रलाई मद्दत गर्नुहोस्। प्रधानमन्त्रीजी, पर्यटन मन्त्रीजी, सञ्चार मन्त्रीजी। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहोला कहाँ नेपाली हामी नेपालै नरहे। काँडेतार साँच्चीकै भौतिक काँडेतार पनि हो, राजनीतिक काँडेतार पनि हो, कूटनीतिक काँडेतार पनि हो। यो चलचित्र भएको हुनाले नेपाली जनताको चेतनालाई प्रफुल्लित गर्ने यो साहित्यिक अभिव्यक्तिको काँडेतार पनि हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले केही समय अगाडि हाम्रो देशका प्रधान सेनापतिजीको अभिव्यक्ति सुन्यौँ। सेना हाम्रो देशको भौगोलिक अखण्डताको लागि, हाम्रो जमिनको रक्षाको लागि अन्तिम
र भरपर्दो शक्ति हो। हाम्रो त्यो राष्ट्रिय सुरक्षाको भरपर्दो शक्तिका प्रमुख प्रधान सेनापतिजीले एउटा कार्यक्रममा भन्नुभयो, आजको बदलिँदो परिस्थितिमा हाम्रो देशको सिमानामा अब काँडे तार लगाउनुपर्छ। यो देशको प्रधान सेनापतिले भनेको। सायद उहाँले पनि त्यो भन्नुको अर्थ अब हाम्रो सिमानाले ठुलो सुरक्षा खोजिरहेको छ भन्ने उहाँको अभिव्यक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी दक्षिण एसियामा हेरौँ, भारतले बङ्गलादेशसँग काँडेतार लगाएको छ। त्यो काँडेतार केवल राहदानी र प्रवेशाज्ञाको काँडेतार होइन, साँच्चीकै काँडेतार लगाएको छ। पाकिस्तानसँग काँडेतार लगाएको छ। अमेरिका जस्तो शक्तिशाली देश जसले चन्द्रमामा मङ्गल ग्रहमा अन्तरिक्ष यान पठाउन सक्छ, जसले अन्तर्द्वीपीय अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण गर्न सक्छ, प्रक्षेपण गर्न सक्छ, त्यो देशले मेक्सिकोसँग ठुलो पर्खाल लगाएको छ। दोस्रो विश्वयुद्धपछि हामीले हेऱ्यौँ भने राष्ट्रहरूले आफ्ना सिमानाको सुरक्षाको लागि काँडेतार लगाउने, पर्खाल लगाउने व्यापक अभियान नै चलाएको देखिन्छ। लाटभियाले रुसको सीमावर्ती क्षेत्रमा 90 किलोमिटर तारबार लगाएको छ। लिथुआनियाले तारबार लगाएको छ। पोल्यान्ड धेरै लामो तारबार लगाउने देशमा पर्छ। अमेरिकाले मैले भनिहालेँ, दक्षिणी सिमानामा मेक्सिकोसँगको कुरा मैले भनिहालेँ। अर्जेन्टिना, इक्वेडर, पेरुले सीमा नियन्त्रण र सुरक्षाको लागि काँडे तार लगाएका छन्। हाम्रो छिमेकी भारतले लगाएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो सीमा नियन्त्रण राज्यको सार्वभौम अधिकारको एउटा सशक्त अभिव्यक्ति हो। अध्यागमन नियन्त्रण र नियमनले सम्बन्धित देशका नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नुका साथै अपनत्व भाव सिर्जना गर्छ। जसको सीमा सुरक्षा हुँदैन त्यो देशभित्रका नागरिकले म यो देशमा ढुक्कसँग बस्छु भन्ने उनीहरूमा त्यो सुरक्षाको भावना हुँदैन। र साँच्चीकै भन्ने हो भने राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। राज्यले सीमा नियन्त्रण र नियमनका लागि अन्तर्राष्ट्रिय कानुन छन्, महासन्धि छन्। प्रथम विश्वयुद्धपछि लगत्तै जन्मेको लिग अफ नेसन्स अर्थात् राष्ट्रसङ्घले त्यसको महासन्धिमा देशहरूले आफ्नो सिमाना नियन्त्रण गर्नुपर्ने कुरा विश्व समुदायले मानेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कुनै पनि देशको सार्वभौम सत्ता, उसको क्षेत्रीय अखण्डता, उसको भौगोलिक क्षेत्राधिकार सीमा नियमनसँग आबद्ध भएको हुनाले प्रत्येक राज्यलाई त्यो अधिकार हुन्छ भनेर उसले त्यसको प्रत्याभूति गरेको छ। हाम्रो देश नेपाल संयुक्त राष्ट्रको संस्थापक देशमध्ये एउटा हो र त्यसको आरम्भको देशमध्ये एउटा हो। हामीले यसरी अन्तर्राष्ट्रिय कानुन महासन्धिलाई पनि ध्यान दिनुपर्छ। अघि भर्खरै यो चलचित्रका नायक नवल खड्काजीले यसका 6वटा कारण भन्नुभएको थियो। मैले संसारभरि सीमा नियमन गर्नको लागि अहिले यति धेरै ठुलो सीमा नियन्त्रण र सुरक्षाको बहस भइरहेको छ। थुप्रै कानुनहरू छन्, थुप्रै सन्धिहरू छन्। त्यसमध्ये उहाँले अघि जुन चर्चा गर्नुभयो, मैले पनि बढ्दो आप्रवासन, लागु पदार्थको तस्करी, मानव बेचबिखन, हात हतियारको ओसार पसार, यो बढ्दो जुन अहिले विश्वव्यापीकरण भइरहेको छ त्यस अन्तर्गत व्यापार सन्तुलन र नियन्त्रण जस्ता कुराहरूका लागि सबै सार्वभौम देशहरूले आफ्नो सिमाना नियमन गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ। हामी कहिलेकाहीँ सुन्छौँ क्यानाडा र अमेरिकाको त सीमा खुला छ, छैन। म अमेरिकाको र क्यानाडाको सिमानामा गएको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ नियागरा फल्स अर्थात् नियागरा नदीको छहरा छ ठुलो, र त्यहाँबाट हामीले क्यानाडा जानु पर्यो भने त्यहाँ पनि विशेष त्यो हेर्दाखेरि मात्रै खुला हो। त्यहाँ सम्बन्धित व्यक्तिको राम्रो परिचय र अनुमति लिएर मात्र जान पाइन्छ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन।
जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दुकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 77 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले स्वीकार गर्नुभएको थियो। यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकाल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन्? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। हाम्रो आज जुन काँडेतारको प्रसङ्ग आएको छ, मलाई लाग्छ यही सन्दर्भमा यो काँडेतारको कुरा आएको छ। हेर्नुहोस्, इतिहास हेर्ने हो भने पनि सन् 1648 मा जुन वेस्टफालियाको सन्धि भयो, त्यो बेलादेखि नै राज्यले आफ्नो सीमा नियमन गर्ने, नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ। अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने? जब भारतले आफ्नै देशभित्र आसाम, मेघालय, काश्मीर जस्ता ठाउँहरूमा विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ, आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि भने। यो उदाहरण दिएको मैले, कुनै उयो भारतको आन्तरिक मामला मेरो भन्नु केही छैन, त्यो उसको देशको मामला हो, तर मैले उदाहरण दिएको। अनि हामीले दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन अनुसार किन गर्न नपाउने? के कारण? कोही मान्छे भन्छन् यो रोटी बेटीको सम्बन्ध हो। यदि रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त। रोटी भने पैसा होइन, त्यहाँबाट पैसा कमाएर ल्याएर खाने, त्यही त भने होला रोटी भने। अनि त्यसो भए त युरोपसँग पनि रोटी बेटी, अमेरिकासँग पनि रोटी बेटी, मलेसियासँग पनि रोटी बेटी, सबभन्दा बढ्ता खाडी मुलुकसँग रोटी बेटी, त्यहाँ पनि सिमाना भिसा नलिउँ नि त कसैसँग। यो रोटी बेटीको सम्बन्ध हुँदैन सार्वभौम देशको बिचमा। समान आधारमा, सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ। भारतले खाद्यान्न ल्याउँदैन कुनै देशबाट, त्यहाँका नागरिकले कुनै देशको महिला बिहा गरेका छैनन्। अनि रोटी बेटीको सम्बन्ध भनेर हाम्रो सिमानालाई खुला राख्ने काम कदापि हुन सक्दैन। यद्यपि भारतसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर्कको आधारमा, समानताको आधारमा। आजको सभ्य विश्वमा अन्तर्राष्ट्रिय कानुन बमोजिम जसरी अरू देशहरूका बिचका सम्बन्धहरू सञ्चालित छन्, हामी त्यही चाहन्छौँ। यो भन्दाखेरि कुनै अमुक देशको विरोध कसरी हुन्छ? चीनसँग पनि हामी त्यही चाहन्छौँ। चीनले के समयमा कहाँ सिमानामा के भयो भन्ने कुरा आयो, मैले भनेको थिएँ यदि त्यो हो भने प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको हुनुहुन्छ, चीनसँग वार्ता गर्नुहोस्। यदि हाम्रो भूभाग कहीँ पनि त्यस्तो भएको छ भने फलानु एउटा देशले हाम्रो देशको अतिक्रमण गर्दा हामी हुँदैन भन्ने, अर्काले गरेर हुन्छ भन्ने, यो होइन हामी देशभक्त नेपालीको। तर त्यो हो कि होइन भन्ने कुरा त जब सरकारै आफैले चलाएको छ भने तल कार्यकर्ताले किन उफार्नु पर्यो? गरेर वार्ता गरे भइगयो नि। म अहिले भन्न चाहन्छु परराष्ट्र मन्त्री नारायण खड्काजी चीन जानुभएको छ, त्यहाँ वार्ता गर्नुहोस्। हो कि होइन? चीनबाट फर्केपछि अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेर नेपाली जनतालाई जवाब दिनुहोस्। सार्वभौम देशले त यसरी काम गर्छ होइन र? हामीले भनेको त्यही हो नि। त्यसैले अब अर्को कुरा यसमा यो सीमा निर्धारण गर्ने, त्यसलाई भौतिक रूपमा प्रष्ट गर्ने कुरा संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय समुदायले मानेको कुरा हो। अनि नेपाल र भारतको बिचमा सीमा नियमन गर्नुभन्दा किन नमान्ने? अन्तर्राष्ट्रिय कानुनले मान्छ, अन्तर्राष्ट्रिय अदालतले मान्छ, अन्तर्राष्ट्रिय समुदायले मान्छ। अनि हामी हाम्रै देशमा नगरौँ गर्न खोजेका के? नगरौँ भनेर
हो सिमानाहरू सुरक्षित भयो त एउटा कुरा। एउटा कलाकारले गीत गाएको छ, कति राम्रो गीत गाएको छ, भारतमा नै जन्मिने छन् अब आउने पुस्ता। हामीले गीत सुन्छौँ नि, कसले मिच्यो काला पानी, कसले मिच्यो सुस्ता, त्यो त होइन उहाँको लाइन, तर मैले ठाउँ। त्यसकारण यो कुराप्रति संवेदनशील हुनु पर्दैन एउटा देशले। आज हेर्नुहोस् त संसारका देशहरू आफ्नो 1 इन्च भूमिको लागि कस्ता कस्ता कामहरू गरिरहेछन्। त्यसैले गर्दा यो हामीले अत्यन्त संवेदनशील विषय हो। कुनै पनि सार्वभौम देशले आफ्नो देशमा बाहिरका नागरिकलाई निर्वाध प्रवेश गर्न दिँदैन, कुनै पनि देशले दिँदैन। त्यो एउटा देशले दिन्छ, त्यो नेपाल हो। अनि हामी नेपालमा भन्छौँ हाम्रो आर्थिक अवस्था कमजोर छ, हाम्रो यहाँ रोजगारीका समस्या छन्, हाम्रो कृषि उत्पादन घटेको छ, हामी आदि कुरा गर्छौँ तर आफ्नो देशको सिमानालाई सुरक्षित गर्दैनौँ। यी सम्पूर्ण कुरालाई समेट्ने, घचघच्याउने, नेपालीहरूको भावनालाई उद्वेलित गर्ने चलचित्र हो काँडे तार। त्यसैले म चलचित्रकर्मी, निर्माता, यसका नायक, गायक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सञ्चार जगत यहाँहरू जस्तो पत्रकार साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो चलचित्र केवल नवल खड्काजीले त्यसमा लगानी गर्नुभयो होला, मेहनत गर्नुभयो होला, नायक बन्नुभयो होला, तर यो उहाँको मात्र चलचित्र होइन, यो नेपालीको देशभक्तिपूर्ण भावना, देशभक्तिपूर्ण स्पन्दनलाई सशक्त अभिव्यक्ति दिने चलचित्र हो। यसको व्यापक प्रचार गरौँ, प्रसार गरौँ, नेपाली जनजनमा पुर्याउँ, मन मनमा पुर्याउँ। यसले आजको पुस्ता मात्र होइन, हाम्रो भोलिको पुस्तालाई पनि घचघच्याउन सक्छ, देशप्रेमको भावना जागृत गर्न सक्छ। मैले चलचित्रको बारेमा छोटकरी भनेर मेरो कुरालाई म टुङ्ग्याउन गइरहेको छु। मैले यो कुरा भन्नै पर्छ। मैले भारतमा पनि चलचित्रको इतिहासलाई अलिअलि बुझेको छु, थोरै भए पनि। अरू देशका चलचित्र पनि कहिलेकाहीँ हेरेको छु देशभक्तिपूर्ण। उनीहरूले देशभक्तिपूर्ण चलचित्र आएपछि त्यसको लागि सरकारले सहयोग गर्छ। त्यहाँका सिनेमा भवनहरूले, चलचित्र भवनहरूले सहयोग गर्छन्। हामी कहाँ देशभक्तिपूर्ण चलचित्र यहाँका चलचित्र भवनमा ल्याउनु पर्यो भने आजकलको युवा युवतीहरूले बढी मन पराउने, उनीहरूको मनलाई उद्वेलित गर्ने अर्को चलचित्र त्यहाँ ल्याएर त्यो चलचित्र असफल पारिन्छ। जसले यो गर्छ तिनीहरू देशघाती हुन्। तिनीहरूले देशको साधन स्रोत राज्य प्रणालीको दुरुपयोग गरेर नेपालीको देशभक्तिपूर्ण आवाजलाई दबाउने कुचेष्टा गर्छ। नागरिकतामा हामीले बारम्बार भनेका छौँ, देशभक्त नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिनु पाउने भनेको छ, बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिन 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ। त्यो बेलासम्म थाई परिचय पत्र लिनुपर्छ। उसले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सुविधा पाउनुपर्छ भन्दा होइन तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुराको कुनै औचित्य छ? कुनै मान्छेले भन्छन् अनुहार कालो भएर त्यो नागरिकता रोक्न खोजेको हो, अनुहारको आधारमा यो नागरिकता रोक्न खोजेको भन्नेहरू यो देशलाई विखण्डन गर्ने विभाजनवादी तत्त्व हुन्। हामी तराईमा बस्ने पनि कोही गोरा छौँ, कोही काला छौँ। पहाडमा बस्ने के सबै गोरै गोरा छन् र? कर्णाली प्रदेशमा जानुहोस् त, त्यहाँको त्यो सुक्खा हावाले गर्दा मान्छेको सबै अनुहारै कालो भएको हुन्छ। यहीँ काठमाडौँमा काला गोरा छन्। यो काला गोराको प्रश्न होइन, यो हो नेपालको दीर्घकालीन अस्तित्वको रक्षाको लागि नेपालको संविधान बनाउने बेला नेपालका नेताहरूले 5 वर्षदेखि 7 वर्षसम्म हामी विदेशीसँग नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलालाई हामी 5 देखि 7 वर्ष बनाउने छौँ भनेर त्यो नागरिकता सम्बन्धी कुरा लेख्दा जुन वचन दिनुभएको थियो, आज वचनबाट उहाँहरू पछि हट्नु भनेको यो देशप्रतिको बेइमानी हो। हाम्रो आवाज त्यहाँ हो। हामीले त्यसकारण नागरिकताको कुरा उठाएका हौँ। संसारमा कुनै पनि देशले नागरिकतालाई खुकुलो बनाउँदैन। भारत जस्तो त्यत्रो जनसङ्ख्या भएको देश, जो अब 2023मा गएर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उसले आसाममा 40 लाख मानिसहरूको नागरिकताको कुरा हुँदा दिन्न भनिदियो। सोचे त्यहाँ आन्दोलन भयो, प्रशासनले नियन्त्रण गर्यो। अनि हाम्रो देशमा संसारभरिका कहीँ नागरिकता नपाएका यहाँ आएर ल्यायो। यो नेपालीहरूलाई अल्पमतमा पारेर
कालान्तरमा गएर नेपालको अस्तित्व समाप्त गर्ने चालबाजी हो। हामीले त्यो आवाज उठाएको हो। त्यसकारण यो काँडेतार यो नागरिकताको रक्षासँग सम्बन्धित छ, हाम्रो साधन स्रोतको रक्षासँग सम्बन्धित छ। आज भर्खरै हामीले सुनेका छौँ पश्चिम सेतीमा भारतीय कम्पनीलाई पश्चिम सेती र सेती 6 जिम्मा लगाए। त्यो सम्झौतामा के लेखा छ? माथिल्लो कर्णाली आज 8 वर्ष भयो सम्झौता भएको, जिएमआरले ओगटेको छ, 14 वर्ष भयो उसले ओगटेको। सरकार 2 वर्ष आँखा चिम्लेर म्याद बढाउँछ, डेढ अरबभन्दा बढ्ता उसँग हर्जाना लिनुपर्ने लिँदैन। काँडेतारले भन्छ देशका साधन स्रोत त्यसरी देशमा उपयोग गरौँ। काँडेतारले भन्छ हाम्रा नेपालीहरू लाखौँमा विदेशमा गएर मुगलान गइरहेका छन्, त्यो डिप्रेसनको नाममा आफ्ना देशका नागरिक अब नर्सलाई बेलायत पठाउने भनेको छ। सारा नर्सहरूलाई यहाँका अस्पतालमा अब केही समयपछि नर्सको अभाव हुँदैछ। अनि यसरी आफ्नो देशलाई उजाड बनाएर विदेशीको अगाडि लम्पसार पर्ने हो भने हामी न नेपाली रहन्छौँ न हाम्रो स्रोत रहन्छ। त्यसकारण काँडेतारले भन्छ यी सम्पूर्ण कुराको रक्षा गरौँ। त्यसैले काँडेतार यो सिमानाको काँडाको तार मात्रै होइन, अहिले मैले उल्लेख गरेका सम्पूर्ण कुराको सार हो, त्यसको अभिव्यक्ति हो, सशक्त आवाज हो। त्यो आवाजलाई घन्काउँ। पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दछु। यसका निर्माता नायक नवल खड्काजीलाई पुनः हार्दिक धन्यवाद दिन्छु, गायिका सत्यकला राई, त्यसपछि गएर यसका अरू सबै पात्रहरू, यसमा योगदान दिनेहरू सबलाई हार्दिक धन्यवाद दिँदै यो चलचित्रको पूर्ण सफलताको कामना गर्छु। र यहीँबाट नेपाल सरकारले भन्न चाहन्छु, माधव घिमिरेको त्यो कविताको गीतको पङ्क्तिलाई सम्झेर यो चलचित्रलाई मद्दत गर्नुहोस्। प्रधानमन्त्रीजी, पर्यटन मन्त्रीजी, सञ्चार मन्त्रीजी। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद।